Bro, are you excited? Right? Really excited, man. Look, you heard. हजुरलाई एउटा यस्तो मान्छे भेटाउँछु हजुरले चिनेकै हुनुहुन्छ सो हाम्रो रेमन दाइसँग भेटाउँछु हेलो दाइ Hello everyone. यो बाइकमा चाहिँ धेरै अप्सन छ है म मिस नेपाल चाहिँ उडाउँदिन फेरि गाइज मिस नेपाल चाहिँ उडाउँदिन अब मिस वर्ल्ड उडाउनु पर्ला मजा आयो तर यो वर्षा दिदी चाहिँ कस्तो भन्दाखेरि एकदमै रिक्स चलाउने यार हामी छिरिदिन्छ छिरोस छिराइदिनु भने लागेको घरबाट मुस्ताङतर्फ आदि नेपाल टुर हो पश्चिम पनि जाँदैनौँ मध्य नेपाल भनौँ न बाबा र लक्ष्मण चाहिँ अगाडि हुनुहुन्छ लक्ष्मणलाई पुऱ्याउँदै हुनुहुन्छ बाबाले लगेजहरू भएर फर्स्ट टाइम होला बाबाले हामीलाई कहीँ पुऱ्याइदिरहेको यहाँ लक्ष्मण र बाबा चाहिँ अगाडि हुन्छ जय कलङ्कीमाई रक्षा गर सो हामी फाइनली नेपाल टुरिज्म बोर्डमा आइसकेको छौँ के छ कालु हाउ आर यु के छ ठकुरी उठ्यो म सबसे चाँडा हेर्नु लक्ष्मण आउँदैछ बाबासँग के छ हिरो TVS Ronin 1300 किलोमिटर जर्नी नेपाल अनस्क्रिप्टेड एनटिभीबाट हाम्रो राइड सुरु हुँदैछ नेपाल टुरिज्म बोर्डबाट सो हामी अलमोस्ट 1300 किलोमिटरको राइड छ हाम्रो काठमाडौँबाट 7 to 8 डेजको राइड हाम्रो यो जर्नीमा हिमाल पहाड तराई सबै चाहिँ टेरेनहरू नेपालको सबै ब्युटिफुल टेरेनहरूमा हामीले बाइक चलाएर हाम्रो यो जर्नी कभर गर्छौँ सो हाम्रो स्पेसल लक्ष्मण पनि छ हेलो लक्ष्मण ऊ चाहिँ ब्याकअपमा छ है त राइड सेफ ब्याकअप डाउन ल ऊ चाहिँ ब्याकअप गाडी है के नाम ल नाइस टु मिट यु सो हामी चाहिँ यहाँ राइडर रेडी छ सबैजना अलमोस्ट फर्मेसनमा आइसकेको छ ब्रो आर यु एक्साइटेड राइट really excited, man. Look, you heard. Do you notice something or not? How start? ल है त One tap. दाइ एउटा मलाई यसको एउटा मन परेको क्या दाइ है त ख्याख्या हानेन त यसले दाइले भन्नुहुन्छ साइलेन्ट स्टार्ट गर्यो हाम्रो बाइकले किङ गर्छ नि त के गर्छ नि त मजा आयो साइलेन्ट किलर हो क्या यो साइलेन्ट किलर गेट रेडी ल ठकुरी आर यु एक्साइटेड एकदम एक्साइटेड ल राइट सेफ राइट सेफ गौरव राइट सेफ उत्सव नवीन राइट सेफ थ्याङ्क यू दाइ विल rock and roll man rock and roll guys rock and roll वर्षा भ्लग ल हाम्रो क्यामेरा जुझाइदिउँ न त जुदियो राइट सेफ ल हाम्रो त सेकेन्ड राइड हो हामी मनाङ पनि गएको नि त अब मुस्ताङ जाने चलपल सी यु अन द रोड all my bags are back and I'm ready to go so लागेको अब हामी काठमाडौँबाट नेपाल अनस्क्रिप्टेड राइडमा हजुरलाई स्वागत छ हामी जाँदैछौँ आज पोखरासम्म काठमाडौँबाट 200 किलोमिटरको यात्रा सो हामीसँग आजको हेड मार्शल गौरव दाई फलोड बाई हाम्रो रेमन दाई फलोड बाई सतीश ब्रो उत्सव ब्लग ठकुरी ब्लग नवीन भाइ वर्षा वान एन्ड ओन्ली लेडी राइडर वर्षा बस्नेत सो हामी सबैजना मिलेर जाँदैछौँ आज राइडमा फ्युल अपको लागि रोक्यौँ हामी यहाँ कालीमाटीबाट कलङ्की जाँदैछौँ हामी फ्युल अपको लागि रोक्यौँ यहाँ चाहिँ धेरै कलेजको स्टुडेन्टहरू भेट भएको थियो सो त्यही हो अब यहाँबाट हाम्रो राइड कन्टिन्यू हुन्छ चट्ट आफ्नो घर अगाडि राइड गर्न पाउँदा मजा आउँछ बाबा माथिबाट हेर्नु भएको रहेछ चट्ट घरबाट कलङ्की ठ्याक्क घुमेर जाने आज मेरो अगाडि चाहिँ अहिले सतीश ब्रदर हुनुहुन्छ सतीश राज भण्डारी लास्ट आवरमा उहाँले पनि जोइन गर्नुभएको छ थ्याङ्क यू फर कमिङ एन्ड त्यही हो उहाँसँग राइड गर्न मन थियो धेरै भयो हामी अनलाइनमा त बोलिरहेको तर चिट च्याट त हुन्थ्यो तर आज चाहिँ हामी बोल्ने मौका र भेट्ने मौका पाइयो टिभीएसको राइडले गर्दाखेरि कस्तो खाल्टो नाका छोड्ने अब हामी नाका तोड्ने अब रोलिङ आउट फ्रम द भ्याली बाई बाई काठमाडौँ सी यु सुन लक्ष्मण चाहिँ एज अ क्यामेरा क्र्यू ब्याक सपोर्ट भएर हिँडिरहेको छ है लक्ष्मण विक्रम थापा चाहिँ उता छ म यता छु अनि उत्सव उत्सव उठेर चाका लगाइदियो ओहो चाका लगाइदियो भाइले सही हो एस मुभ
अस्ति चाहिँ हामी यो माथि यो डाँडा पारी देख्नु भएको छ नि त्यो बाटो चाहिँ हामी पुरै हाइवे यो बाइपास हानेर पुरै त्यो बाटो गएको थियौँ सो अहिले त्यो बाटो हेर्दा झल्झल त्यो अस्तिको बाटो याद गरेर चाहिँ ल अब हामी चाहिँ तल 9 बिसे सो गाइस यहाँ आएर खाजा खाइयो हामीलाई यहाँ हेलो भेट्नु भएको छ बाटोमा नाइस टु मिट यु है गाइस सेम टु यार ल उहाँ चाहिँ धादिङबाट हुँदो रहेछ राइट सेप भन्न चाहन्छु है सेम आधी घन्टा जस्तो ब्रेक भइसकेको छ अब 10-15 मिनटमा हामी निस्किनुपर्छ लगभग 1 बज्न लागिसक्यो घडीमा सो हामीलाई जानुपर्ने आज पोखरा लङ जर्नी छ अझले एउटा यस्तो मान्छे भेटाउँछु अझले चिनेकै हुनुहुन्छ सो हाम्रो रेमन दाइसँग भेटाउँछु हेलो दाइ Hello everyone. सो वेलकम टु आवर च्यानल है दाइ Thank you so much. Pleasure to be here. TVS ब्लग्समा हजुरलाई स्वागत छ सो दाइसँग चाहिँ दाइलाई चाहिँ धेरै हामीले देखेको टिभीमा देखेको है अब मुभीहरू पनि धेरै देखेको हो दाइको हामी पहिलेदेखि मुभीहरू पनि हेर्ने राम्रो दाइको एक्टिङ पनि बवाल लाग्छ सो आज दाइसँग राइड जान पाउँदा एकदम खुसी लाग्यो आज हाम्रो डे 1 अहिले 9 बिसेमा अनि लक्ष्मणमा म पनि यसरी राइड गएको खासै छैन दाइ लगभग हामी राइडिङ गरेको 10-12 वर्ष भयो तर टुरहरू जाँदा कहिले म जाने ऊ घर बस्ने ऊ जाँदा म घर बस्ने त्यस्तो हुन्छ होइन So भनेपछि हामी लकी नै रहेछौँ एकदम fortunate to be both of you together. अनि यस्तो चाहिँ हाम्रो वर्षमा एउटा सानो 1 दिनको हुन्छ होला राइट तर यसरी 8-9 दिनको लागि दाजुभाइ पनि सँगै मिलेर त्यही माथि अब यहाँ नयाँ साथीभाइहरूसँग एउटा ठुलो ग्रुपसँग एउटा मेमोरी क्रिएट गर्न हामी नेपालको भनौँ न हिमाल पहाड तराई सबै चाहिँ हामी पुग्नेछौँ सबै ल्यान्डस्केप हेर्नेछौँ देखाउनेछौँ सो दाइलाई भेटेर एकदम खुसी लाग्यो दाइको एकदम फ्यान हो हामी सो भाउजू पनि राइडर हुनुहुन्छ है अनि दाइको बेको त्यो भिडियोमा अब घोडामा एकजना बाइकमा राम्रो लागेको थियो मलाई चाहिँ भन्छ जहिले नै लाइक हामी दुईजना चाहिँ वी आर अल अबाउट हर्स पावर होइन फेरि शी लभ हर्सेस भने क्या जस्तै आफै पनि घोडा पनि ओन गर्छ काठमाडौँमा छ होइन एउटा सानो प्राइभेट स्टेबलमा राखेको छ प्लस सी राइड्स क्रस दो अब हामीले त्यति लङ जर्नी चाहिँ राइड गरेका छैनौँ तर सर्ट राइडहरू चाहिँ हामी गइरहेको हुन्छौँ अब लङ्गेस्ट भनेको पोखरासम्म चाहिँ हामी गएको छौँ राइड गरेर त्योभन्दा टाढा चाहिँ गएको छैन या सी लभ्स टु राइड अनि त्यसले गर्दा पनि होला अलिकति हाम्रो कुराहरू मिल्ने नेक्स्ट टाइम यस्तै हामी दाजुभाइ जाँदाखेरि हजुरको पार्टनरसँग पनि लङ टुर राम्रो होस् मिल्यो भने हामी पनि जानुपर्छ फ्युचरमा चाहिँ प्लान छ सैलुङ जानुपर्छ प्रब्लली यो चैत वैशाखको टाइममा चाहिँ अब गुराँस पुग्ने टाइममा चाहिँ जाने प्लान गरेको छु होइन अनि एउटा ग्रुप मिलाएर चाहिँ क्याम्पिङ गर्ने हिसाबमा ओके दाइ राइट सेफ दादा ल राइट सेफ लक्ष्मण वर्षाजी के छ कस्तो छ मार्क्स ठिक छ अलि बाङ्गो लागिरहेको छ त्यही भएर भन्दैछु त्यो यो जालीलाई चाहिँ ठ्याक्क मुखमा पार्नु पऱ्यो हाम्रो ठकुरी के भइरहेछ बवाल भइरहेको छ निन्द्रा लाग्यो क्या हो तँलाई रमाइलो भइरहेको निन्द्रा लागेको छैन नि निन्द्रा त लाग्यो रमाइलो गर्न त हो बल सुरु भयो अब राम्रो छैन बाटो मक्खन अब दाब्ने हो दाब्ने हो 50 किलोमिटरसम्म त्यसपछि फेरि बिस्तारै हो नि त भाइ उठेर हो नि त दिने हो गुच्चुक उठेर दिनुपर्छ त्यही हो सही सो ब्रो नमस्ते तिम्रो नाम चाहिँ मेरो नाम जेनिस ल उसलाई पनि भेटेर खुसी लाग्यो ऊ चाहिँ लक्ष्मणको बाइकमा पिलियन राइडर छ आज सो रमाइलो गर्दै अब उसले चाहिँ हाम्रो दामी भिडियो चाहिँ उसले खिचिदिन्छ हेर आवर नवीन हेलो गाइस हेलो के छ ठिक छ एकदम ठिक छ एकदम सो उसले चाहिँ हेल्प गरेर मेरो ल्यापटप चाहिँ उसको ब्यागमा हालेर सेफ साइडमा टाप हालिदिन्छु त्यो हो ल पासवर्ड पनि भनिदिउँ हेड मार्सल अब लाग्ने होला नि यप होइन जाने होइन सो अब जानुपर्छ राइट सेफ ल म्याम गौरदाई मेरो गड फादर हो क्या गौरदाई चाहिँ यो चाहिँ दाइले आफै भने है हो टप स्पिड 107 km/h इन 5th gear सो यसमा हुनुपर्ने चाहिँ 6 gear जस्तो लाग्छ सो देयर इज ओन्ली 5 gear गाइज इन दिस बाइक भनेको 9000 RPM रहेछ है वेयरएज 9बाट माथि चाहिँ लिमिट क्रस गराएको छ एज यु क्यान सी 9000 RPM सम्म जान्छ सो एभरेज स्पिड पनि तलपट्टि देखाउँछ यसको त्यो राम्रो छ एउटा सो अझै 144 किलोमिटर बाइक छ हामीलाई पोखरा पुग्न लङ डे टुको 2 बजिसक्यो है 2 बज्यो 150 किलोमिटर जति बाइक छ हामीले भर्खर 56 किलोमिटर कभर गऱ्यौँ एकदम टाइम लाग्छ यार यो त एकदम टाइम लाग्छ गाइस
त्यसै हामी 4 बजेसम्म मुगदिन पुग्छौँ होला यहाँबाट मेरो विचारमा। त्रिशुलीको बगर कुदाउन पाइयो बाइक। बाफ्रे मजाको छ बाटो चाहिँ। कहिले पुग्ने हो पोखरा यार? अघि मेरो फोन झन्नै झरिसक्यो यार एकचोटि। फोन नभए मलाई थाहा नहुन्थ्यो। ठ्याक्क एउटा कल आएको रहेछ मिस कल, हेर्दै हेर्दै फोन बज्यो भने यसो हेर्छु त फोन त यहाँ पुगिसकेको रहेछ। मैले चाहिँ उत्सव भाइको एउटा सामान युज गरेर चाहिँ उत्सव भ्लगको यो ट्याङ्कमा यो प्याड छ ट्याङ्क प्याड, त्यसमा चाहिँ फोन राखेर फोन चाहिँ यहाँबाट चार्ज गरिदिइरहेको छु। यो चाहिँ फोन यो बाइकमा चाहिँ धेरै अप्सन छ है, विथ भाइजर विदाउट भाइजर, डाटा केबल विदाउट डाटा केबल, अनि यसमा एक्स्ट्रा भनेको टुर ब्यागहरू लाइक ट्याङ्क ब्याग, स्याडल ब्याग, टेल ब्याग सबै है त्यो अप्सनमा छ है। 3-4वटा भेराइटी अफ बाइक छ यसमा। एउटा बाइकमा धेरै अप्सनको बाइक छ। सो हजुरलाई पनि मन पऱ्यो भने नजिकैको सोरुममा गएर हेर्न सक्नुहुन्छ। सायद यो भिडियो एन्जेलसम्म लन्च भइसक्छ। डिसेम्बरको 17मा यो बाइकको लन्च प्रोग्राम छ चन्द्रगिरीमा। सो त्यो पनि हामी देखाउनेवाला छौँ। छ त कर्नरिङ पनि राम्रो, यसमा ग्राउन्ड क्लियरेन्स राम्रो भएपछि कर्नरिङ आफै राम्रो हुन्छ। जुन बाइकको क्लियरेन्स राम्रो हुन्न त्यसको कर्नरिङ पनि राम्रो हुँदैन क्या। ठिकै छ, यो लाइक क्रुजिङ बाइकको कुरा गर्छ है त, नन क्रुजिङको छुट्टै हुन्छ। त्यो क्रुजिङ बाइकमा चाहिँ तपाईँको क्लियरेन्स राम्रो भएन भने कर्नरिङ राम्रो हुँदैन। सो त्यही भन्न चाहन्छु म। डेन्जर क्रास भएर रहेछ त भर्खरै, फ्रेस क्यास माई लर्ड। बुलेट त कहाँ उछिटिएको रहेछ। फाइनली 3:30 बज्यो। हामी अहिले मुगलिन बजारमा आइसकेको छौँ। यहाँनिर मुगलिन, हामी पछाडि खाजा खाने ठाउँ। कस्तो भइरहेको छ राइड? डबल लोड हो म चाहिँ मार्सल विथ माई क्यामेराम्यान साथी। अहिले चाहिँ मेरो ब्रेक अलिकति फेल भएको छ हो, धेरै ब्रेक हानेर तात्यो होइन त। ड्रोन उडाइदिने अब उडाउनु पर्ला जस्तो लाग्यो हो। सही म मिस नेपाल चाहिँ उडाउँदिनँ फेरि गाइज। मिस नेपाल चाहिँ उडाउँदिनँ, अब मिस वर्ल्ड उडाउनु पर्ला जस्तो लागिरहेको छ। ठकुरी कति हानिस् टप स्पिड? 122। बाटै छैन अनि हो, बाटो छैन, 100 नि पुऱ्याइन होला हौ। बाटो राम्रो छैन, धेरै टप स्पिड हान्न। अब भोलि हेम्जा भोलि हान्ने हो टप स्पिड। वर्षाको राइडिङ कसलाई लाग्यो? मजा चाहिँ मजा आयो हैन, तर यो वर्षा दिदी चाहिँ कस्तो भन्दाखेरि एकदमै रिस्क चलाउने यार। हामी छिरिन्छ छिरोस छिराइदिनु भने डेन्जर। त्यही डर लागेर नि मैले नछिराएको। उतैनिर खाना खाएको टिटी मुस्ताङमा। अब लाग्ने यहाँबाट। यस गाइज, अब त बाटो खासै राम्रो छैन, भ्लग गर्ने खालको बाटो पनि छैन, तर काइन्ड अफ वान वे चाहिँ अलिकति बनिसकेको छ। 2 वेमा 1 वे चाहिँ हाफ अफ द वे चाहिँ कम्प्लिट भइसकेको छ। सो अब पोखरा जानिन्छ चाहिँ हामी मान्छे पनि चिनिँदैन। पारी हेर्न सक्नुहुन्छ, क्या दामी ऱ्याफ्टिङहरू गरेर बस्न मिल्ने यस्तो लाइफ चाहिँ चाहिएको छ मलाई। क्याम्पिङ लाइफ चाहिएको छ एक्चुली। अस्ति जुन हामीले इन्डियामा गऱ्यौँ एउटा क्याम्पिङ लाइफ, यस्तो क्याम्पिङ लाइफ चाहिँ एउटा गर्न मन छ मलाई पनि लाइफमा फेरि। विथ भेरी सुन एकदम मिल्ने केटाहरू साथीहरूसँग गएर 1 नाइट चाहिँ यस्तो टेन्टमा बसेर टक्क टेन्टमा बिताउने एउटा ठुलो इच्छा छ, रमाइलो पारामा। त्यही नै हो। सो अब हामी आनन्दले जान्छौँ, बिस्तारै जान्छौँ। हाम्रो टार्गेट भनेको यहाँबाट 3 घन्टामा त पुगिन्न, 4 घन्टा। अब अघिसम्म मैले 8 बजेको राखेको थिएँ टार्गेट, खाना खाएर 1 घन्टा ब्रेक भएपछि त्यस्तै 9 बजेदेखि 9:30 बजे चाहिँ हामी पोखरा पुग्छौँ भन्ने मेरो अनुमान छ। लेट्स सी है त के हुन्छ। क्या चल्दिरमा जस्ट लुकिङ लाइक अ वाउ, ऑरेंज कलर वाउ, ब्लैक कलर वाउ, ऑरेंज कलर वाउ। दामी है यो चाहिँ मनसली हिमाल जस्तो लाग्छ मलाई। दामी नै छ, कस्तो क्लोज, एकदम नजिक आएको जस्तो क्या। भोलि हेर्नुपर्छ गाइस, हिमाल त छप्पड फार्के छ नि। मुस्ताङमा हिमाल त कमी नै छैन गाइस, भोलि हेर्नुपर्छ। यो बाटो उद्घाटन भएकै भोलिपल्ट आउनुपर्छ पोखरा जाने। किन भन्दाखेरि चिहान पोखरा आउँछु म है, त्यो चाहिँ मेरो वादा छ। ल भन्दा अफरोड मजा आइरहेको छ मलाई त खै। आनन्द जिउ पनि नदुख्ने छ नि त, बाइक एकदम इजी छ, फ्लेक्सिबल छ। क्रुजको लागि चाहिँ दामी रहेछ, क्रुजिङ गर्नको लागि, टुरिङ गर्नको लागि चाहिँ राम्रो छ। यत्रो बाटो चलाए जिउ अलिकति पनि दुखेको छैन क्या। ए हो, यसमा हल्का उठेर पनि चलाउन मिल्छ।
लाइक मैले क्रुजिङ बाइकहरू चाहिँ मोनो सस्पेन्सन देखेको छैन क्या यसमा मोनो सस्पेन्सन पनि दिएको रहेछ है द्याट इज भेरी फ्यान्टास्टिक गाइस त्यही भएर चाहिँ म चलाउन अनि कर्नर गर्दाखेरि यो क्रुज बाइकहरू कर्नर गर्न त्यति मजा आउँदैन क्या लाइक यसकै क्याटेगोरीको अरू बाइकहरू भनौँ न सो यसमा चाहिँ तपाईँको मोनो सस्पेन्सन दिएको रहेछ रमाइलो लाग्यो यार मलाई रमाइलो लाग्यो एक्लै हिँडेछ यार दिउँसो भएर चाहिँ मजा आउँछ क्या मैले त केही देखाएँ होइन यहाँबाट 24 किलोमिटरमा हामी पुग्छौँ कोत्रे रोडमा चाहिँ यस्तो मजाले कुद्यो बाइक यस्तो साथ दियो हामी सोचेको भन्दा अगाडि नै आयो क्या लगभग अहिले 7:52 भइरहेछ हामी सोचेको भन्दा अगाडि हामी पोखरा आइसक्यो हामी सारङगोटहरू देख्न सकिन्छ कौडाराहरू सबै देख्न सकिन्छ गाइस 8:16 गयो र अहिले हामी पोखरामा छौँ ब्युटिफुल सिटी पोखरा सिटी अफ लेक द सिटी अफ माउन्टेन है माउन्टेन त नभनौँ द सिटी अफ लेकमा छौँ हामी पोखरामा यहाँबाट हामी जाने हो स्ट्रिट नम्बर आई डोन्ट नो यो चाहिँ हजुरहरूको लागि एक्साइटमेन्टमा होटेर आएको पोखरा आएको खुसियालीमा एउटा विधि चाहिँ गइहाल्यो मेरो भने यसरी हो क्या डबल स्ट्यान्ड लाउने 1 2 3 ओइ 1 2 3 र म सिकाउँछु यसो गर्ने होइन डबल स्ट्यान्डलाई टेक्ने यहाँनिर ठिक्क ब्यालेन्स छ होइन 1 2 3 यसो गरौँ न हामी एउटा भोलि चाहिँ बिहान होइन सबजनाले सो गाइस अहिले चाहिँ हामी पोखरा आइसकेको छौँ सो आजको राइड चाहिँ यस्तै हो 9:30 बजीसम्म सोचेको थिएँ तर 8 बजीतिर आयो म भ्लग पनि एडिट गर्दैछु होइन हेर्नु होला सो यही नै हो रमाइलो भएको आजको राइड भोलिको हाम्रो राइड हाम्रो मुस्ताङसम्म छ यस एकदम एक्साइटेड टु हिट द रोड अफ मुस्ताङ है सो सी यू इन नेक्स्ट भ्लग टुमरो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विटर ब्लग्स जय नेपाल बाई बाई लभ यू